दर्शकवृन्द, मेयर बालनले गरे जनताको पक्षमा यस्तो राम्रो काम। अब निजी क्षेत्रका शिक्षकले पनि सरकारी शिक्षकको सरह सेवा सुविधा प्राप्त गर्ने। यस्तै तपाईँ काठमाडौँमा व्यापार अथवा बिजनेस गर्दै हुनुहुन्छ भने अब मेयर बालनले गरिदिँदैछन् यति राम्रो सुविधा। म त एकदमै राम्रो, म त बालनको ठुलो सपोर्टर हो फेरि। हजुर, म त एकदम खुसी छु। यो बाटो त बढ्नै पर्यो नि त, होइन? सरकारी जग्गा सरकारी छुट्टी नै पर्यो। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो मेहनतका लागि यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँ बालनको सच्चा सपोर्टर हुनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकामा संस्थागत विद्यालयहरूको शिक्षकलाई सामुदायिक सरह तलब सुविधा दिन निर्देशन दिएका छन्। शिक्षा ऐनमा संस्थागत विद्यालयका शिक्षकलाई पनि सरकारले तोकेको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख भएकाले सोही अनुसार गर्न निर्देशन दिएका हुन्। काठमाडौँ महानगरपालिकामा संस्थागत अथवा निजी विद्यालयका शिक्षकहरूको तलब सामुदायिक विद्यालयको भन्दा न्यून भएको गुनासो आउने गरेको छ। तर शिक्षा ऐन 2028 को दफा 12 को 7(6) संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरिएको छ। उनले काठमाडौँ महानगरपालिकाभित्र पर्ने सामुदायिक विद्यालयका शिक्षकहरूले पाउने तलब पनि सार्वजनिक गरेका छन्। त्यस अनुसार नै संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि तलब दिन उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिए बमोजिम हुने उल्लेख गरिएको छ। उनले भनेका छन्, सोही बमोजिम काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका शिक्षकहरूले प्राप्त गर्ने निम्न अनुसारको तलब सुविधा संस्थागत विद्यालयको शिक्षकलाई पनि प्राप्त गराउन काठमाडौँ महानगरपालिकाका सम्पूर्ण संस्थागत विद्यालयहरूलाई सूचित गरिन्छ। सामुदायिक विद्यालयले पाउने जति तलब सुविधा प्राप्त नभएमा काठमाडौँ महानगरपालिका शिक्षा विभागमा सम्पर्क गर्न पनि उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 मा करको दायरा विस्तारलाई जोड दिएको पाइएको छ। करका दरहरू यथावत राख्दै झोलामा गरिने विज्ञापनदेखि सवारी साधनमा बहाल करसम्मका प्रावधान थपिएका छन्। महानगरपालिकाले आर्थिक ऐन 2080 सार्वजनिक गर्दै यस्तो जानकारी गराएको छ। महानगरपालिकाले कर तिर्न प्रेरित गर्न विभिन्न स्किमहरू समेत ल्याएको छ। पार्किङ प्रयोजनमा बहुतले भवन निर्माणलाई प्राथमिकता दिएको महानगरले सडकमा अनुमति नलिई निर्माण सामग्री राखेमा चर्को जरिवाना लगाउने समेत नियम ल्याएको छ। फन पार्कमा व्यवसाय कर सुरु गरेको महानगरले व्यावसायिक र आवासीय भवनले पार्किङ शुल्क लिन नपाउने गरी निषेध समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अरब 54 करोड 78 लाख रुपैयाँको बजेट ल्याएको छ, जसमा आन्तरिक स्रोतबाट मात्र महानगरले 6 अरब 39 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले व्यावसायिक रूपमा सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गर्नेलाई प्रोत्साहन गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐनमा यस्तो व्यवस्था गरिएको छ। महानगरपालिकाले भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग नहुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति करमा छुट दिने व्यवस्था गरेको हो। पार्किङ क्षेत्र भनी नक्सा स्वीकृत गरी अन्य प्रयोजनमा प्रयोग भएमा भने महानगरपालिकाले कारबाही गर्ने भएको छ। महानगर क्षेत्रभित्र फरक वडामा एउटै व्यक्ति वा संस्थाको भवन वा घर भएमा हरेक वर्ष सम्पत्ति भएको वडाको सिफारिस प्राप्त भएपछि मात्र सम्पत्ति कर बुझ्ने वडा कार्यालयले कर दाखिला गर्नुपर्ने नियम समेत महानगरपालिकाले लिएको छ। करदाताको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न प्रमाणपत्र लिँदा थप हुन गएको क्षेत्रफलको मात्र अब जरिवाना सहित कर असुल हुने आर्थिक ऐनमा उल्लेख छ। बहुतले आवासीय भवन अर्थात् अपार्टमेन्टको सम्पत्तिका हकमा अब तल्लाले ओगटेको भवनको हिसाब बराबर जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुने भएको छ। अब महानगर क्षेत्रभित्र सञ्चालित होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2080-81 को सम्पत्ति करमा थप 30% छुट हुने प्रावधान ऐनले ल्याएको छ।
यस्तै काठमाडौँ महानगरभित्र सवारी साधनलाई भाडामा लगाउने व्यक्ति वा संस्थाले अब बहाल कर तिर्नुपर्ने भएको छ। आर्थिक ऐनमा महानगरपालिकाले बहाल कर असुल गर्ने क्षेत्र विस्तार गर्दै अब सवारी साधन थप गरेको हो। यसअघि जग्गा, भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले भाडामा लगाई प्राप्त बहाल रकममा बहाल कर लाग्ने प्रावधान थियो। यो सूचीमा आर्थिक वर्ष 2080-81बाट महानगरले सवारी साधन कर समेत थपेको छ। महानगरपालिकाका अनुसार यो कर स्रोतमै कट्टी हुनेछ। महानगरले कुल बहालमा वार्षिक 10% का दरले बहाल कर निर्धारण गरेको छ। तर वार्षिक बहाल 1 लाख भन्दा कम हुने र आम्दानीको अन्य स्रोत नभएका करदाताको हकमा भने कर छुट माग्न सकिने र त्यसमा मूल्याङ्कन गरी 75% सम्म छुट दिन सकिने प्रावधान आर्थिक ऐनमा उल्लेख छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरभित्र सञ्चालित फन पार्कले अब महानगरपालिकालाई व्यवसाय कर तिर्नुपर्ने भएको छ। महानगरपालिकाको आर्थिक ऐन अनुसार 5 रोपनीसम्म क्षेत्रफल भएको फन पार्कले महानगरपालिकालाई 10,000 रुपैयाँका दरले व्यवसाय कर तिर्नुपर्ने भएको छ। 10 रोपनीसम्म 20,000 र 10 रोपनीभन्दा बढीलाई 30,000 रुपैयाँका दरले अब व्यवसाय कर लाग्ने भएको छ। आर्थिक ऐनको अनुसूची 7 मा फन पार्क थप गर्दै महानगरपालिकाले यस्तो व्यवस्था गरेको हो। काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपैयाँ प्रति गोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। व्यवसाय दर्तासँगै वडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनको भित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्गफुट 500 रुपैयाँका दरले विज्ञापन कर लाग्ने भएको छ। धातु वा सिमेन्टबाट बनेको अक्षरबाट लेखिएको परिचय पाटीमा समेत अब वार्षिक 1,000 रुपैयाँका दरले विज्ञापन कर लाग्ने भएको छ। परिचय पाटी बाहेकका विज्ञापन सामग्री राख्न महानगरपालिकाले तोकेको स्थानमा मात्र स्वीकृति दिने भएको छ। यस्तै अब काठमाडौँ महानगरपालिकाभित्र भवन निर्माण गर्दा विकल्प नभएमा अब महानगरपालिकाको स्वीकृतिमा सडकमा निर्माण सामग्री राख्न पाइने भएको छ। आर्थिक ऐन 2080 मार्फत महानगरपालिकाले यस्तो प्रावधान ल्याएको हो। महानगरपालिकाले भवन निर्माण गर्दा सार्वजनिक आवागमनमा बाधा नपुग्ने गरी निर्माण सामग्रीको व्यवस्थापन गर्नुपर्ने बताएको छ। निर्माण सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृति लिनुपर्ने भएको छ। वडा कार्यालयबाट प्रदान गरिएको समयसीमाभित्र निर्माण सामग्री उठाइ नलगेमा सम्बन्धित घरधनीलाई वडा कार्यालयले दैनिक 5,000 का दरले जरिवाना गरी त्यस्ता सामान समेत जफत गर्ने आर्थिक ऐनमा उल्लेख छ। यस्तै काठमाडौँ महानगरपालिकाले बहुतले आवासीय वा व्यावसायिक भवनमा रहे भएका व्यवसाय तथा सेवा सम्बद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरेको छ। आर्थिक ऐन 2080 मार्फत महानगरपालिकाले यस्तो व्यवस्था गरेको हो। आर्थिक ऐन अनुसार आफ्नो सेवाग्राही भन्दा बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन महानगरपालिकाले रोक लगाएको छैन। महानगरपालिकाले सार्वजनिक सडकमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति नदिने भएको छ। तर महानगरले आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकी सवारी साधन पार्किङ सुविधा उपलब्ध गराए बापत ऐनको अनुसूची 11 बमोजिमको सवारी साधन शुल्क लिई असुल गरिने ऐनमा उल्लेख छ। निजी भवन वा जग्गामा पार्किङ व्यवसाय चलाउन महानगरबाट अब अनिवार्य अनुमति लिनुपर्ने भएको छ। दर्शकवृन्द, तपाईलाई बालेनको काम कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।